आदरणीय दर्शक ब्री नमस्कार सधाको झैँ आज पनि विभिन्न ठाउँको प्रपर्टीहरू लिएर आएको छु साथीहरू आज मैले तिनवटा प्रपर्टीको जानकारी दिन गइरहेको छु साथीहरू मैले प्रत्येक प्रपर्टीको सम्पूर्ण जानकारी सहित प्रत्येक प्रपर्टीको डाइरेक्ट सिधै जग्गा धनीकै नम्बर पनि मैले राखिदिएको छु साथीहरू तपाईँले पुरा भिडियो हेर्नुहोला र यदि तपाईँलाई चाहिँ भिडियो हेरिसकेपछि उपयुक्त लाग्छ भनेदेखि सम्पर्क गरेर यो प्रपर्टीहरू लिन सक्नुहुनेछ साथीहरू जुन मैले चाहिँ थुरको दुईवटा प्रपर्टी र चितौनको एउटा जग्गाको जानकारी लिएर आएको छु साथीहरू जुन यो अहिले तपाईँले देखिरहनु भएको छ यो चाहिँ चितौनको जग्गा रहेको छ जुन यो चितवनको जग्गा तपाईँले चाहिँ देखिरहनु भएको छ हेर्नुहोस् त कति राम्रो जग्गा रहेको छ साथीहरू जुन यो एक कट्टा जग्गा रहेको छ यसको पुरा भिडियो हेर्नको लागि चाहिँ यो पछाडि चाहिँ पुरा भिडियो हेर्नु होला साथीहरू जसमा चाहिँ सम्पूर्ण इन्फर्मेसन सहित तपाईँले चाहिँ यसको जानकारी पाउन सक्नुहुनेछ त्यस्तै गरी दोस्रो प्रपर्टी रहेको छ यो साढे पन्ध्र आना जग्गा रहेको छ साथीहरू ललितपुरमा जुन साढे पन्ध्र आना जग्गा हेर्नुहोस् त कति राम्रो जग्गा रहेको छ जुन तपाईँहरूले यसको यो प्रपर्टीको पनि सम्पूर्ण जानकारी लिनको लागि तपाईँहरूले चाहिँ यसै भिडियोमा चाहिँ पुरा हेर्नुहोला जसमा चाहिँ सिधै जग्गा धनीकै नम्बरसहित चाहिँ मैले राखिदिएको छु साथीहरू तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ यस्तै गरी अर्को तेस्रो जग्गा रहेको छ जुन यो ललितपुर जिल्लाको चाहिँ ललितपुर जिल्लाको चाहिँ चापा गाउँमा रहेको चाहिँ जुन चाहिँ यो अठार आना जग्गा रहेको छ साथीहरू हेर्नुहोस् त कति राम्रो अठार आना जग्गा रहेको छ यसको पनि सम्पूर्ण जानकारी यसै भिडियोमा रहेको छ तपाईँहरूले चाहिँ पुरा भिडियो हेर्नु होला र उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टीहरू किन्न सक्नुहुनेछ साथीहरू जुन मैले तपाईँलाई चाहिँ यसै भिडियोहरूमा चाहिँ सम्पूर्ण जानकारी राखिदिएको छु हेर्नुहोला आदरणीय दर्शक ब्री नमस्कार सदाको चाहिँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू जुन तपाईँहरूलाई चाहिँ मैले अहिले देखाइरहेको यो भिडियोमा देख्नुभएको यो जग्गा रहेको छ चितौन जिल्लाको खैरेनी नगरपालिका वार्ड नम्बर एकमा रहेको एक कट्ठा जग्गा रहेको छ साथीहरू जुन तपाईँहरूले चाहिँ यो देख्नुभएको यो जग्गा अति राम्रो जग्गा रहेको छ साथीहरू म तपाईँहरूलाई चाहिँ यो जग्गाको विषयमा जानकारी दिन गइरहेको छु र यदि तपाईँहरूको पनि घर तथा जग्गा बिक्री गर्नु छ अथवा भाडामा लगाउनु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्नको लागि तपाईँले चाहिँ यो जुन भिडियोको तल चाहिँ रहेको डिस्क्रिप्सन अथवा भिडियोको तल तपाईँले चाहिँ देख्न सक्नुहुनेछ हामीले हाम्रो नम्बर राखिदि राखिदिएका छौँ र तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि यो जग्गा मनपर्छ भनेदेखि यो जग्गाको जग्गा धनीको नम्बर यसै भिडियोमा राखिदिएको छु तपाईँले चाहिँ पुरा भिडियो हेर्नुहोला र यदि तपाईँहरूलाई चाहिँ यो जग्गा मन परेमा तपाईँहरूले चाहिँ यो जग्गाको जग्गा धनीलाई सिधै सम्पर्क गरेर छिटोभन्दा छिटो तपाईँले यो जग्गा किन्न सक्नुहुनेछ साथीहरू जुन यो तपाईँहरूलाई मैले देखाइरहेको यो जग्गा चाहिँ पूर्वी मोडाको जग्गा रहेको छ साथीहरू हेर्नुहोस् त कति राम्रो जग्गा रहेको छ साथीहरू यो चाहिँ एक कट्टा जग्गा रहेको छ र यहाँ यो एक कट्ठा जग्गाको चाहिँ बिस मिटर मोडा रहेको छ साथीहरू यहाँ यो जग्गामा चाहिँ दस मिटरको दुईवटा चाहिँ घडेरी पनि बनाउन सकिन्छ साथीहरू दुईवटा घडेरी पनि बनाउन मिल्ने अति राम्रो चाहिँ जग्गा रहेको छ जुन तपाईँले चाहिँ देखिरहनु भएको छ र साथीहरू यो जग्गामा सबै सुविधा रहेको छ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ जग्गामा बिस फिटको बाटो रहेको छ यो चाहिँ प्लानिङको बाटो रहेको छ साथीहरू तपाईँले चाहिँ देख्न सक्नुहुनेछ र यहाँ वरिपरि चाहिँ नयाँ बस्ती रहेको छ अति राम्रो ठाउँमा रहेको छ तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ उपयुक्त लागेमा तपाईँले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गरेर यो जग्गा लिन सक्नुहुनेछ साथीहरू साथीहरू यो जग्गामा चाहिँ सबै सुविधा रहेको यो जग्गाबाट चाहिँ सार्वजनिक यातायातका चाहिँ साधनहरू चढ्नको लागि पनि नजिकैबाट चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ भनेदेखि यो पूर्व पश्चिम राजमार्ग पूर्व पश्चिम राजमार्गबाट चाहिँ यो जग्गासम्मको दुरी भनेको एक किलोमिटर रहेको छ यो पूर्व पश्चिम राजमार्गबाट यो जग्गासम्मको दुरी एक किलोमिटर रहेको छ साथीहरू र नजिकै बजारहरू पनि रहेको छ चा। यो चाहिँ नजिकै पर्सा बजार पनि रहेको छ टाँडी बजार पनि रहेको छ चा। तपाईँहरू चाहिँ कुनै पनि बेलामा कुनै पनि अप्ठ्यारो परेमा तपाईँहरूले चाहिँ पुलिसको सहारा पनि तत्काल लिन सक्नुहुनेछ किनकि नजिकै पुलिस चौकी पनि रहेको छ र साथीहरू तपाईँलाई चाहिँ कस्तो लाग्यो यो भिडियो हेरिसकेपछि उपयुक्त लागेमा तपाईँहरूलाई चाहिँ मन परेमा तपाईँले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ अन्ठानब्बे साठी तिरासी चौरानब्बे बयानब्बे अन्ठानब्बे साठी तिरासी चौरानब्बे बयानब्बे रहेको छ र रह साथीहरू यो जग्गा अति राम्रो जग्गा रहेको छ चा। यहाँ चाहिँ बत्ती पानीको सुविधा रहेको छ बाटोको पनि फेसिलिटी रहेको छ र अब तत्काल यो जग्गा अगाडि चाहिँ पिज हुन लागिरहेको छ साथीहरू अति राम्रो जग्गा रहेको छ र यो जग्गाको चाहिँ दस धुरुको चाहिँ बिस लाख रहेको छ धुरुको चाहिँ धुरको दुई लाख पर्दछ साथीहरू र दस धुरुका चाहिँ दुई दुईवटा टुक्रा पनि बनाउन मिल्छ र एक एक कट्टा लिन पनि तपाईँहरू चाहिँ सक्नुहुनेछ र एक कट्टाको चालिस लाख मूल्य रहेको छ साथीहरू जुन मैले तपाईँहरूलाई चाहिँ यो जग्गाको जग्गा धनीको नम्बर पनि राखिदिइसकेको छु साथीहरू र तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूको तपाईँहरूलाई चाहिँ अनुकूल मिल्छ चा। र तपाईँको बजेटले भ्याउँछ भनेदेखि तपाईँहरूले चाहिँ किनेर यो जग्गा राख्न सक्नुहुनेछ यो जग्गामा कुनै पनि लफडा छैन साथीहरू एकदम क्लियर जग्गा रहेको छ तपाईँले चाहिँ चा, हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ फिल्डमा आएर हेरेर बुझेर थप जानकारी पनि लिन सक्नुहुनेछ र साथीहरू तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो यदि तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला र हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ आदरणीय दर्शक बढी नमस्कार सदाको झन् आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू तपाईँले चाहिँ जुन देखिरहनु भएको यो जग्गाको सम्पूर्ण जानकारी अर्थात् यो जग्गा कस्तो प्रकारको जग्गा रहेको छ कति क्षेत्रफल रहेको छ र यो जग्गाको जग्गा धनीको नम्बर र यो जग्गाको मूल्यसहित सम्पूर्ण जानकारीसहित यो भिडियो लिएर आइरहेको छु साथीहरू तपाईँले पुरा भिडियो हेर्नुहोला र यदि तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँलाई उपयुक्त लाग्छ भनेदेखि सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ साथीहरू हामीले नेपालको हरेक ठाउँका प्रपर्टीहरूको यसै गरी जानकारी ल्याउने गर्दछौँ त्यसैले यदि तपाईँहरूलाई चाहिँ हाम्रा भिडियोहरू मनपर्छन् भनेदेखि तपाईँले चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ साथीहरू र म तपाईँलाई चाहिँ आजको यस भिडियोको चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु साथीहरू जुन तपाईँले चाहिँ देखिरहनु भएको यो जग्गा चाहिँ जुन चापा गाउँमा रहेको छ जुन ललितपुर ललितपुर जिल्लाको चाहिँ चापा गाउँमा रहेको यो जग्गा यो जग्गा भएको ठाउँमा अब तपाईँहरूलाई म लिएर जाँदैछु यतिखेर तपाईँले चाहिँ रिङ रोड रिङ रोड सात दोबाटो चोकभन्दा अगाडिको चापा गाउँ दोबाटोको चोक देखिरहनु भएको छ जुन रिङ रोड चापा गाउँ दोबाटोबाट हामी यो जग्गा भएको ठाउँतिर चाहिँ छिर्छौँ साथीहरू जुन अहिले पेट्रोल पम्प देखिरहनु भएको छ र यो पे यो बाटो हुँदै हामी चाहिँ जुन चापा गाउँतिर लाग्छौँ र मैले चाहिँ यो बाटा बाटोको चाहिँ क्लिपहरू पनि राखिदिएको छु साथीहरू जसले गर्दाखेरि चाहिँ आउनको लागि चाहिँ निकै सहज होस् भन्ने हिसाबले मैले चाहिँ यो विभिन्न ठाउँको बाटोको चाहिँ क्लिपहरू राखिदिएको छु जुन तपाईँले देखिरहनु भएको छ बाटोको क्लिपहरू साथीहरू मैले तपाईँलाई चाहिँ देखाइरहेको छु जुन हेर्नुहोस् त पिच बाटो रहेको छ जुन जग्गासम्म जानको लागि चाहिँ निकै सहज चाहिँ सहज रहेको छ जुन चाहिँ एकदम सहज हिसाबले चाहिँ यो जग्गा भएको ठाउँमा पुग्न सकिन्छ र फाइनल्ली हामी यतिखेर यो जग्गा भएको ठाउँमा आइपुग्यौँ साथीहरू जुन तपाईँले देखिरहनु भएको छ यो जग्गा यो जग्गा चाहिँ पन्ध्र आना साढे पन्ध्र आना जग्गा रहेको छ साथीहरू यो जग्गा चाहिँ साढे पन्ध्र आना जग्गा रहेको छ र यो जग्गाको अगाडि चाहिँ बिस फिटको बाटो रहेको छ जुन तपाईँले चाहिँ अघि पनि बाटो चाहिँ देखिसक्नु भएको छ साथीहरू र तपाईँले चाहिँ यो जग्गा देखिरहनु भएको छ पल्लोपट्टि घर रहेको छ घर जुन चाहिँ यो टहरोभन्दा यतापट्टिको जग्गा र तपाईँले चाहिँ यो बिस फिटको बाटो देख्न सक्नुहुनेछ साथीहरू हेर्नुहोस् त यो यो चाहिँ बिस फिटको बाटो रहेको छ र यो जग्गा जुन यो यतापट्टि साइडमा टहर रहेको छ र रह उतापट्टि चाहिँ मकैबारी रहेको छ यो बिचको चाहिँ जग्गा रहेको छ जुन तपाईँले चाहिँ भिडियोमा सहज रूपमा चाहिँ देख्न सक्नुहुनेछ अति राम्रो चाहिँ यो जग्गा एकदम अर्जेन्ट परेको कारणले गर्दाखेरि बिक्री गर्न लागि साथीहरू जुन तपाईँहरूको लागि चाहिँ सुइटेबल छ भनेदेखि सम्पर्क गरेर चाहिँ यो प्रपर्टी लिन सक्नुहुनेछ यो प्लेन टाइपको जग्गा रहेको छ साथीहरू जो हल्का स्टेप मात्र रहेको छ जुन एकदम राम्रो जग्गा रहेको छ एकदम हाइटमा रहेको यो जग्गा चाहिँ जुन यो जग्गाबाट चाहिँ वरिपरिको चाहिँ वरिपरिको चाहिँ राम्रो दृश्यहरू पनि देख्न सकिन्छ साथीहरू जुन चाहिँ वरिपरिको दृश्यहरू पनि मजाले देख्न सकिन्छ जुन बाटोको सुविधा रहेको छ यहाँ चाहिँ पानी बत्तीको पनि सुविधा रहेको छ जुन को पनि सुविधा रहेको छ र तत्काल यहाँ चाहिँ खानेपानी चाहिँ वितरण गर्न लागिएको छ जुन यो जग्गा भएको ठाउँमा चाहिँ नगरपालिकाले नै पानीको चाहिँ सुविधा मिलाउन लागिरहेको छ र यो यो जग्गा भएको ठाउँबाट चाहिँ जुन यो चापागाउँ बजार चाहिँ जुन चाहिँ चापागाउँ बजार चाहिँ जम्मा पाँच सय मिटरको दुरीमा रहेको छ जम्मा पाँच सय मिटरको दुरीमा चाहिँ यो जग्गा रहेको छ मेन बजारबाट चाहिँ र मेन जुन चाहिँ यो जग्गाबाट चाहिँ सार्वजनिक यातायातका गाडीहरू पनि नजिकैबाट चाहिँ आउजाउत गर्ने हुँदाखेरि एकदम सहज हुन्छ साथीहरू यो जग्गामा किनेर यसमा घर बनाएर बस्नको लागि चाहिँ निकै सहज हुन्छ र पछाडिपट्टि तपाईँले थोरै देख्न सक्नुहुनेछ चा। चापागाउँ बजार बजा जुन चाहिँ यहाँबाट बजारै पनि देखिन्छ जुन अहिले चाहिँ यो जग्गाभन्दा अगाडिपट्टि चाहिँ ठुलो प्लानिङ गर्न लागि छ साथीहरू तपाईँले चाहिँ त्यो अहिले फिल्डमा तपाईँहरू जानुभयो भनेदेखि तपाईँले चाहिँ देख्न सक्नुहुनेछ जुन त्यहाँ चाहिँ अहिले प्लानिङ गर्न लागि छ साथीहरू यो चाहिँ एकदम राम्रो जग्गा रहेको छ जुन चाहिँ यो रिङ रोडबाट साढे छ किलोमिटरको दुरीमा यो जग्गामा चाहिँ बत्ती पानीको चाहिँ सुविधा रहेको छ जुन बिस फिटको बाटो रहेको साढे पन्ध्र आना जग्गा रहेको छ एकदम मिलेको प्लट रहेको छ जुन यो ललितपुरको चापा गाउँमा रहेको छ जुन गोदावरी नगरपालिकाको कार्यालयबाट नजिक रहेको छ यो जग्गाबाट चाहिँ स्कुल कलेज पनि नजिक रहेको छ साथीहरू स्कुल e कलेजहरू पनि नजिक रहेको छ त्यस कारणले गर्दा पनि यो जग्गा चाहिँ किन्नको लागि चाहिँ निकै उपयुक्त खाले जग्गा रहेको छ साथीहरू जुन तपाईँले चाहिँ यो देखिरहनु भएको यो जग्गा चाहिँ अति राम्रो रहेको छ र तपाईँहरूलाई चाहिँ मैले यो जानकारीहरू पनि मैले राखेँ साथीहरू र यो जानकारी अनुसार तपाईँहरूको लागि चाहिँ उपयुक्त हुन्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर तपाईँले किन्न सक्नुहुनेछ यो रहिकरवाला जग्गा रहेको छ यो जग्गामा कुनै पनि किचलो छैन साथीहरू यो जग्गा तत्काल पास गरेर चाहिँ आफूले सहज रूपमा लिन पनि सकिन्छ र यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ अन्ठानब्बे पाँच एघार छ नौ पाँच सात जिरो अन्ठानब्बे पाँच एघार छ नौ पाँच सात जिरो उहाँलाई चाहिँ तपाईँले चाहिँ इमो भाइबर वाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ यो अति राम्रो रहेको यो जग्गा जुन तपाईँले चाहिँ देखिरहनु भएको छ सिधै मैले चाहिँ जग्गा धनीकै नम्बर राखिदिएको छु साथीहरू सम्पर्क गरेर तपाईँले चाहिँ लिनुहोला र साथीहरू र यो जग्गाको चाहिँ मूल्य रहेको छ तेह्र लाख रुपियाँ आना चाहिँ तेह्र लाख रुपियाँ रहेको छ यो जग्गाको मूल्य चाहिँ प्रति आना तेह्र लाख रुपियाँ रहेको छ साथीहरू जुन तपाईँले चाहिँ फिल्डमा आएर चाहिँ यो जग्गाको बारेमा सम्पूर्ण डिटेल पनि तपाईँलाई लिन सक्नुहुनेछ र तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो यदि तपाईँलाई उपयुक्त लागेमा तपाईँहरूले चाहिँ यो प्रपर्टी किन्न सक्नुहुनेछ र तपाईँहरूले यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला र आदरणीय दर्शक पनि नमस्कार सधाको जहाँ आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू आज मैले एकदम राम्रो एक रूप पनि दुई आना जग्गाको जानकारी लिएर आएको छु साथीहरू यो एक रूप पनि दुई आना जग्गा ललितपुरको चापा गाउँमा रहेको छ जुन गोदावरी नगरपालिकाको नजिकै रहेको यो जग्गा अति राम्रो जग्गा रहेको छ साथीहरू म यसको सम्पूर्ण जानकारी दिन तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु साथीहरू र तपाईँहरूको पनि घर तथा जग्गा भाडामा लगाउनु छ अथवा बिक्री गर्नुपर्ने छ भनेदेखि तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गरेर आफ्नो घर तथा जग्गा बिक्री गर्न सक्नुहुनेछ र साथीहरू तपाईँहरूलाई चाहिँ म यो प्रपर्टीको सम्पूर्ण जानकारी दिन गइरहेको छु र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यदि उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ हामीले यसै भिडियोमा सिधै जग्गा धनीकै नम्बर राखिदिएका छौँ र यो जग्गामा पुग्नको लागि चाहिँ जुन सात बाटो चोक रिङ रोडबाट चाहिँ हामी यो जग्गा भएको ठाउँसम्म जाने दृश्य म तपाईँलाई राखिदिँदैछु जुन तपाईँले अहिले देखिरहनु भएको छ सात दोबाटो चोक जुन चापा गाउँ दोबाटोको दृश्य हो साथीहरू जुन यो चापा गाउँ दोबाटोबाट चाहिँ हामी चाहिँ माथि लाग्छौँ जुन चापागाउँ दोबाटो रिङ रोडबाट चाहिँ यो जग्गा भएको ठाउँसम्म जानको लागि चाहिँ मैले बाटोको क्लिपहरू राखिदिएको छु यसैको आधारमा तपाईँहरू आउनुभयो भने सहज रूपमा यसै जग्गामा चाहिँ आइपुग्न सकिन्छ साथीहरू तपाईँले देखिरहनु भएको छ बाटोको क्लिपहरू जुन तपाईँले चाहिँ देखिरहनु भएको छ साथीहरू यो चाहिँ जुन चाहिँ रिङ रोडबाट चाहिँ साढे छ किलोमिटरको दूरीमा रहेको छ रिङ रोडबाट साढे छ किलोमिटरको दूरीमा रहेको यो जग्गा अति राम्रो जग्गा रहेको छ साथीहरू जुन तपाईँले देख्नु भए देखिरहनु भएको छ र फाइनल्ली हामी यतिखेर चाहिँ यो जग्गा भएको ठाउँमा चाहिँ आइपुग्यौँ साथीहरू जुन तपाईँले चाहिँ देखिरहनु भएको छ तपाईँले चाहिँ यो जग्गा भएको ठाउँमा हामी ठ्याक्कै आइपुग्यौँ साथीहरू र तपाईँलाई म यो जग्गाको सम्पूर्ण जानकारी र यो कस्तो रहेको छ यो जग्गाको अवस्थितिबारे पनि म तपाईँलाई चाहिँ जानकारी दिन गइरहेको छु साथीहरू जुन तपाईँले चाहिँ देखिरहनु भएको यो जग्गा चाहिँ रहेको छ ललितपुर जिल्लाको चापागाउँ अर्थात् गोदावरी नगरपालिका अन्तर्गत पर्ने चाहिँ चापागाउँ बजारबाट चाहिँ थोरै नजिक साइडमा रहेको छ साथीहरू यो जग्गा चाहिँ जुन अहिले चाहिँ यो जग्गामा चाहिँ मकै लगाइएको छ जुन तपाईँले देख्न सक्नुहुनेछ मकै लगाइएको छ र अहिले अलि बर्खाको सिजन भएको कारणले गर्दाखेरि पनि अलिकति झ्याम्म परेको चाहिँ तपाईँले चाहिँ देख्नुभएको छ र मकै पनि रहेको कारणले गर्दाखेरि जग्गा क्लियर देख्न नसके ता तापनि तर यो जग्गा चाहिँ अति मिलेको जग्गा रहेको छ प्लेन एकदम एउटा सम्म रहेको छ साथीहरू जुन तपाईँले माथि गाडी चलिरहेको ठाउँ पनि देख्न सक्नुहुनेछ त्यो चाहिँ बाटो रहेको छ जुन बिस फिटको बाटोबाट चाहिँ बिस फिटको बाटो चाहिँ टच भएको छ यो जग्गामा चाहिँ बिस फिटको बाटोले चाहिँ छोएको छ र यो जग्गाको ठ्याक्कै पारिपट्टि चाहिँ ठुलो प्लानिङ गरिएको छ साथीहरू अहिले जुन चाहिँ तपाईँले चाहिँ यो जग्गा देख्न सक्नुहुनेछ साथीहरू यो जग्गा चाहिँ रिङ रोड चापागाउँ दोबाटोबाट चाहिँ साढे छ किलोमिटरको दूरीमा रहेको छ भनेदेखि यो जग्गामा चाहिँ बत्ती पानी ढल सबैको सुविधा रहेको छ र स्कुल कलेज हस्पिटल पुलिस स्टेसन पनि यो जग्गाबाट नजिक रहेको छ चा। जुन चापागाउँ बजारबाट चाहिँ जम्मा तिन सय मिटर साइडमा पर्दछ यो जग्गा यो चापागाउँको मेन बजारबाट चाहिँ जम्मा तिन सय मिटर साइडमा पर्दछ यो जग्गा साथीहरू जुन यो जग्गा अति राम्रो जग्गा रहेको छ साथीहरू तपाईँले चाहिँ भिडियोमा पनि देख्न सक्नुहुनेछ र साथीहरू यो जग्गाको जग्गा धनीलाई चाहिँ सम्पर्क गर्नको लागि अथवा यो किन्न मन लागेमा यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ अन्ठानब्बे पाँच एघार छ नौ पाँच सात जिरो अन्ठानब्बे पाँच एघार छ नौ पाँच सात जिरोमा तपाईँले सम्पर्क गरेर उहाँलाई चाहिँ उहाँलाई सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ र साथीहरू उहाँलाई चाहिँ इमो भाइबर वाट्सएपबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ हेर्नुहोस् त साथीहरू कति राम्रो जग्गा रहेको छ जुन तपाईँले चाहिँ देखिरहनु भएको छ जुन चाहिँ यो दृश्यमा देखिरहनु भएको यो जग्गा अति राम्रो जग्गा रहेको छ जुन यो जग्गाको मैले लगभग धेरैभन्दा धेरै जानकारीहरू तपाईँहरू मासै राखिदिएँ साथीहरू र तपाईँहरूलाई चाहिँ उपयुक्त लागेमा यो यतिको जग्गाले हुन्छ भन्ने तपाईँहरूलाई लागेमा तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्न सक्नुहुनेछ मैले यो जग्गाको जग्गा धनीकै नम्बर मैले राखिदिएको छु साथीहरू तपाईँले चाहिँ उहाँलाई सिधै सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ र यो जग्गाको मूल्य चाहिँ रहेको छ प्रति आना बाह्र लाख रुपियाँ रहेको छ यो जग्गाको मूल्य चाहिँ प्रति आना बाह्र लाख रहेको छ साथीहरू र तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ जसले गर्दा धेरैभन्दा धेरै जानकारीहरू तपाईँहरूले चाहिँ घर तथा जग्गाको जानकारीहरू लिन सक्नुहुनेछ र तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो यदि उपयुक्त लागेमा अथवा तपाईँहरूको लागि चाहिँ ठिक लागेमा तपाईँहरूले चाहिँ यो धेरैभन्दा धेरैमा चाहिँ सेयर गरेर यो भिडियो पठाउन सक्नुहुनेछ साथीहरू र यदि तपाईँहरूलाई चाहिँ कुन एरियामा कस्तो टाइपको प्रपर्टी चाहिएको छ चा। त्यो पनि तपाईँले चाहिँ खुलाएर लेख्न सक्नुहुनेछ जसले गर्दा हामीले त्यस्तै त्यस्तै प्रपर्टीहरू खोजी खोजी ल्याउने गर्दछौँ